ग्लोबल स्टोर्समा यहाँलाई स्वागत छ। आज हामीले लिएर आएका छौँ 8 इन्चीको ब्लुटुथ स्पिकर। यसमा तपाईँहरूले पाउन सक्नुहुनेछ रिमोट अनि माइक। बक्स खोलेर देखाउनुभन्दा पहिले यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब म बक्स खोल्न गइरहेको छु। हेर्नुस्, यसरी मैले यो बक्सबाट स्पिकरलाई निकालेर देखाएको छु। हेर्नुस्, एकदमै राम्रो खालको छ अनि यसमा डिस्प्ले पनि छ। यसमा माइक पनि हुने भएकोले तपाईहरुले यसलाई गाउनको लागि अथवा अफिसियल प्रयोजनको लागि पनि प्रयोग गर्न सक्नुहुनेछ। यसमा ब्लुटुथ हुन्छ, साथै एफएम रेडियोहरू यसमै हुन्छ र पेन ड्राइभबाट पनि यसलाई चलाउन सकिन्छ। यो चाहिँ तपाईको माइकलाई कनेक्सन गर्नको लागि ज्याक रहेको छ र अर्को एउटा सामान पनि हामीसँग यहाँ छ। हेर्नुस्, यो रिमोट कन्ट्रोल। यो रिमोटबाट पनि तपाईहरुले यो ब्लुटुथ स्पिकरलाई अन अफ गर्न सक्नुहुनेछ। ओके, अब म यो स्पिकरलाई अन गरेर देखाउँछु। हेर्नुस्, यसरी अन गरिसकेको छु मैले। यहाँ डिस्प्लेमा पनि देख्न सक्नुहुनेछ र लाइट पनि बलेको यहाँहरुले देख्न सक्नुहुनेछ। एकदमै राम्रो स्पिकर छ। यसमा सम्पूर्ण कुराहरु छ। माइक छ, ब्लुटुथ छ अनि लाइट पनि छ अनि आवाज पनि एकदम राम्रो अनि मिठो छ। यसलाई तपाईहरुले खरिद गर्न चाहनुहुन्छ भने एकदम प्राइस पनि यसको बेस्ट छ, सस्तो छ र यसमा समाउने ह्यान्डल पनि छ। तपाईहरुले एक ठाउँबाट अर्को ठाउँमा लैजान यसलाई एकदमै सजिलो हुनेछ। रिचार्जेबल भएकोले यसलाई जुनसुकै ठाउँमा तपाईहरुले प्रयोग गर्न सक्नुहुनेछ। यदि तपाईहरु यो सामान खरिद गर्न चाहनुहुन्छ भने 9846635891 मा सम्पर्क गरेर आफ्नो अर्डर बुक गराउन सक्नुहुनेछ अथवा फेसबुक मार्फत पनि यहाँहरुले हामीसँग मेसेज गरेर आफ्नो अर्डर बुक गराउन सक्नुहुनेछ। भिडियो यहाँहरुलाई कस्तो लाग्यो प्लिज एउटा कमेन्ट गर्न नबिर्सिनुहोला।